ढाड देखाएको विषयमा जुन विषय चाहिँ एकदमै अननेसेसरी कुरा थियो हैन त्यो विषयलाई चाहिँ ट्रोल बनाइयो ती महिला अहिले डिप्रेसनमा गइन् भन्ने कुरा पनि हामीले सुन्यौं नि त हाम्रो युवा पुस्ताले नै चाहिँ त्यस्तो अननेसेसरी विषयमा त्यो ट्रोल बनाएर त्यसलाई अगाडि लिएर आएर गर्नु भनेको चाहिँ त्यो हाम्रो मानसिकता पनि के भइरहेको छ त्यो मानसिकता कसले एड गरिरहेछ हैन कस्तो सिचुएसन कस्तो परिवेशमा चाहिँ हामी जस्तो युवाहरू चाहिँ हुर्किरहेका छौं भन्ने कुराहरुमा पनि प्रश्न उठ्छ पुरुषहरूले पनि त लाइरहेका त देखेको हुन्छौं नि त पहिरनहरु त हैन अब भन्दाखेरि अब हाफ पाइन्ट लगाएर मोटर बाइक चलाउने त धेरै जना पुरुषहरू हुनुहुन्छ हैन तर उहाँहरुलाई हामी कहिले पनि प्रश्न उठाउने अथवा त्यो गरेका छैनौं नि त महिलाले वेस्टर्न कपडा पहिरेको आधारमा चाहिँ उहाँलाई त्यत्रो ट्रोल बनाएर उहाँलाई चाहिँ त्यत्रो एकदमै हुन्छ नि त्यो डिप्रेसनकै स्थितिमा पुर्याउनु पर्ने कारण चाहिँ म देख्दिन नानी त अफिस जाँदाखेरि अथवा बाहिर निस्किँदाखेरि चाहिँ मुख छोपेर जा है पुरै ढाकेर जा है भनेर भन्ने समेत त्यस्तो वातावरण आइसक्यो क्या हुँदा हैन अलिकति ठुलो स्वरले हाँस्यो भने पनि नानी नहाँस मान्छेले के भन्छन् बाहिर सुन्यो भने भन्ने खालको क्वेशनहरु उठ्छ क्या हामीमा हाम्रो अल्टिमेट गोल चाहिँ के बनाइदिएको छ भने बिहे गर्नुपर्छ अर्काको घर जानुपर्छ घर गृहस्थी सम्हाल्नुपर्छ खाना पकाउन सिक्नुपर्छ लुगा धुन सिक्नुपर्छ हैन एजुकेसन छ हैन अर्बन सिटीजमै पनि एजुकेसन पढ्नुपर्छ भन्ने छ तर हैन अल्टिमेट गोल के भयो बिहे गर्नुपर्छ एउटा नारीबाटै जन्मिएर एउटा नारीकै थ्रुबाट चाहिँ एउटा छोरै जन्माउन खोज्छौं क्या तपाई आफै भन्नुस् कोही महिलाले रेप गर्नको लागि हिन्ट दिन्छ होला सेक्सुअल अब्युज अथवा डोमेस्टिक भायोलेन्सको लागि मलाई गर भनेर हिन्ट दिन्छ होला त्यो त होइन नि त त्यो पनि आफ्नै बाउलाई एउटा छोरीले कसरी हिन्ट दिन्छ उ मसँग रिलेसनमा हुँदै अरु कोही केटासँग घुम्यो अरु कोही केटासँग गएको देखे अनि मलाई रिस उठ्यो अनि मैले एसिड प्रहार गरे भन्ने खालको कुराहरु त हामीले सुन्ने त त्यही हो नि त जनरली त्यो महिलाको त राइट टु प्राइभेसी त हनन भएको हो नि त उले सोधेर त्यो पिक्चर लिएको हैन त्यो पिक्चर सार्वजनिक गरियो त्यहीमाथि त्यो पिक्चर खिच्ने मान्छेलाई कसैले केही भनेन त्यस्तो भए तपाई भोलि पर्सि म तपाईलाई हेर्छु मैले तपाईलाई त म देखिरहन्छु तपाईले भोलि पर्सि गएर कस्तो मान्छेसँग बिहे गर्नुहुन्छ म पनि हेर्छु नि भन्ने खालको सिधै उहाँले प्रश्नै मतलब उहाँले सिधै भन्नुभएको कुरै त्यही हो क्या हैन केटाले भाडा माझ्दैन म पनि भाडा माझ्दिन केटाले घरको काम गर्दैन म पनि घरको काम गर्दिन भन्ने खालको फेमिनिजम बढी भयो कि जस्तो लाग्छ क्या न्याय चाहिँ एकदम सस्तो भयो कि अथवा न्याय चाहिँ पैसामा बिक्न थाल्यो कि जस्तो मलाई लाग्छ क्या दर्शक महानुभाव नमस्कार तपाईं तपाईँलाई हेर्दिनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु पछिल्लो समय नेपाली नारीहरू सुरक्षित छैनन् भनेर ठूलो बहस चलिरहेको छ रञ्जन कोइराला 8.5 वर्षमा जेलमुक्त भएको दिन पवित्रा कार्कीमाथि एसिड प्रहार भएको थियो केही दिन अगाडि एउटा सरकारी मोटरसाइकलमा ढाड देखाएको सहितको एउटा तस्बिर सामाजिक सञ्जालमा खुबै भाइरल भयो खास नारीहरू चाहिँ अहिले सुरक्षित छैनन् भन्ने कुराहरू चाहिँ उठिरहेको छ यस विषयमा खास लेखी पनि रहनु भएको छ राइटर पनि हुनुहुन्छ उहाँ सञ्चारकर्मी श्रीना नेपाल हुनुहुन्छ यहाँलाई स्वागत छ थ्यांक यू सो मच तपाई आफैले पनि लेख्नु भएको थियो ढाड देखाउँदै चाहिँ छटपटी भयो एसिड हान्दा छटपटी भएन भनेर यो खास किन लेख्नु पर्यो यसको कारण तपाईको के थियो तपाईलाई चाहिँ कसरी मनमा छोयो हजुर यस्तो मैले लेख्न थालेको चाहिँ धेरै भयो हैन अनि युजुअली मैले लेख्दाखेरि चाहिँ मैले चाहिँ अलिकति नारीलाई नै फोकस गरेर लेखिरहेको हुन्छु के किनभनेदेखि यो चाहिँ एकदमै एक्जिस्टिङ प्रब्लम हो नि त हैन अहिले के भयो भन्दाखेरिदेखि एक्कासी त्यो यति धेरै कुरा हुँदै यत्रो मिडियामा कुराहरू निस्किँदै पनि हैन स्टिल एउटा महिलाले चाहिँ बाटोमा हिँड्दै कसैले एसिड प्रहार गरिरहेको छ हैन एकदमै दुःखद घटना हो नि त यो त अब म पनि त हिँडिराख्नुपर्छ बाहिर हैन अफिस जानुपर्छ अथवा कलेज जानुपर्छ कतै जानुपर्छ हैन त्यो कुरा मलाई नहोला भन्ने एउटा ठोक्वा त भएन नि त हैन त्यो कुराले चाहिँ भित्रै पिन्चै गर्यो क्या अनि त्यही दिनै मैले बेलकै त्यो जुन त्यो न्यूज सुन्ने बित्तिकै बेलकैदेखि मैले लेख्न सुरु गरेँ क्या अब कस्तो भयो भन्दा ठ्याक्क अलिकति अगाडि 1-2 दिन अगाडि चाहिँ यो ढाड देखाएको विषयमा जुन विषय चाहिँ एकदमै अननेसेसरी कुरा थियो हैन त्यो विषयलाई चाहिँ ट्रोल बनाइयो ती महिला अहिले डिप्रेसनमा गइन् भन्ने कुरा पनि हामीले सुन्यौं नि त हैन अनि त्यो कुरा भोलि
जसलाई पनि हुन सक्ने भयो, मलाई हुन सक्ने भयो, मेरो अरू दिदी बहिनीलाई हुन सक्ने भयो होइन। त्यो कुरालाई चाहिँ हामी सबैजनाले अलिक छिटै अवेर हुनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले लेखेको हो। त्यो खास त्यो कुरा तपाईँले लेख्नु भयो र त्यो तपाईँले भने जस्तै ट्रोल पनि खुबै बनाइयो, जुन चाहिँ एउटा सरकारी मोटरसाइकलमा चाहिँ एउटा केटी राखेर गइसकेको, उहाँ चाहिँ त्यही सरकारी कार्यालयकै कर्मचारी भन्ने बाहिर पछि आयो। यो चाहिँ खास यो पुरुष प्रधान समाज भएको कारणले हो या हाम्रो सोचाइ चाहिँ अझै परिवर्तन गर्न सकेका छैनौँ हामीले, खास के हो यो कुरा? सो मलाई चाहिँ के लाग्छ भनेदेखि यस अभियसली हाम्रो समाज चाहिँ पुरुष प्रधान समाजै हो होइन। अनि कस्तो हुन्छ भनेदेखि अब हामी चाहिँ कसरी हेर्छौँ भन्दाखेरि चाहिँ अब अहिले यो अर्बन सिटिजहरूमा एक दुईजना महिलाले चाहिँ अलिकति गरिराख्नु भएको छ होइन, आफ्नो फिल्डमा अलिअलि गर्ने कोसिस गरिराख्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ हामी के आङ्कलन गर्छौँ भनेदेखि अहिले चाहिँ सबैजना महिला पुरुषले चाहिँ एकदम बराबर सम्मान अधिकार पाइरहेका छन्, सम्मान हक पाइरहेका छन् भन्ने हामीले जुन राखेका छौँ नि होइन, त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि अझै पनि कति रिमोट एरियाजहरूमा त कति महिलाहरू त पिछडिएर बसिराख्नु परेको छ नि त होइन। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ हाम्रो मेन्टालिटीमा पनि एकदमै हुन्छ नि, हाम्रो मेन्टालिटी एकदमै न्यारो भएर आयो क्या। हामी जति शिक्षित हुँदै गयौँ होइन, हामी त अहिले एकदमै शिक्षित हुने चरणमा छौँ नि त होइन। हाम्रो युवा पुस्ताले नै चाहिँ त्यस्तो अननेसेसरी विषयमा त्यो ट्रोल बनाएर त्यसलाई अगाडि लिएर आएर गर्नु भनेको चाहिँ त्यो हाम्रो मानसिकता पनि के भइरहेको छ, त्यो मानसिकता कसले एड गरिरहेछ होइन, कस्तो सिचुएसन कस्तो परिवेशमा चाहिँ हामी जस्तो युवाहरू चाहिँ हुर्किरहेका छौँ भन्ने कुराहरूमा पनि प्रश्न उठ्छ। ओके, पछिल्लो समय तपाईँ आफैले पनि अनुभव गर्नुभएको छ होला, अलिक बढी समाज पश्चिमा संस्कृतिलाई अँगाल्न थालेको हो कि भन्ने त देखियो नि? हजुर हजुर, अलिअलि देखियो। त्यो चाहिँ कस्तो भयो भन्दाखेरिदेखि हामी वेस्टर्नाइजेसनमा जाने हामी एकदमै लागिरहेका छौँ होइन। हामी एकदमै अब कस्तो हुन्छ भने मोडर्नाइजेसन र वेस्टर्नाइजेसनको डिफ्रेन्स पनि हामीले नबुझेको हो कि जस्तो मलाई चाहिँ लाग्छ क्या होइन। होला अभियसली हामीले मोडर्नाइजेसन लिएर आउनु जरुरी छ होइन। नेपालमा भएको विकृतिलाई हटाएर अब कुसंस्कार भनौँ न त्यसलाई हटाएर बिस्तारै हामी अगाडि बढ्दैछौँ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरिदेखि हामी बढी वेस्टर्नाइजेसनतिर पनि फोकस गरिरहेका छौँ होइन। तर वेस्टर्नाइजेसनमा फोकस गरिरहेका छौँको मतलब यो होइन कि हामीले चाहिँ एउटा महिलालाई विशेष गरी होइन, किन भन्दाखेरि हामीले पुरुषहरूले पनि त लाइरहेका त देखेको हुन्छ नि त पहिरनहरू त होइन। अब भन्दाखेरि अब हाफ प्यान्ट लगाएर मोटर बाइक चलाउने त धेरैजना पुरुषहरू हुनुहुन्छ होइन। तर उहाँहरूलाई हामी कहिले पनि प्रश्न उठाउने अथवा त्यो गरेका छैनौँ नि त। त्यो त हामीले अवेरनेस फैलाएर वेस्टर्नाइजेसनलाई चाहिँ मोडर्नाइजेसनतिर जानुपर्छ है भने अवेरनेस फैल्याउनुपर्छ, त्यो कुरा एकातिर छ। तर महिलाले वेस्टर्न कपडा पहिरिएको आधारमा चाहिँ उहाँलाई त्यत्रो ट्रोल बनाएर उहाँलाई चाहिँ त्यत्रो एकदमै हुन्छ नि त्यो डिप्रेसनकै स्थितिमा पुर्याउनु पर्ने कारण चाहिँ म देख्दिनँ। होला काउन्सिलिङ जरुरी थियो होला होइन, त्यो चाहिँ अवेरनेस एज अ युथ सबैजनाले, किनभने उहाँले मात्रै लगाएको त होइन नि त होइन, यहाँ त धेरैजना छौँ नि त लगाउने होइन हो। त्यो चाहिँ अवेरनेसका रूपमा बिस्तारै बिस्तारै गर्दै लानुपर्ने हो। तर कस्तो भयो भन्दाखेरि एकजनालाई नै प्रहार गरियो, त्यही हो। ओके, पछिल्लो समय जसरी पवित्रा कार्कीमाथि एसिड प्रहार भयो, मुस्कान खातुनमाथि एसिड प्रहार भयो र अहिले पनि पश्चिमतिर नेपालको पश्चिम भेगतिर पश्चिम सुदूरपश्चिमतिर छाउपडी प्रथा छ, छाउगोठमा गएर बस्ने प्रथा अहिले पनि छ। त्यस्तो हुँदा चाहिँ यो समाजलाई दुख्दैन? हजुर। र जसरी तपाईँ मोडर्न एजको कुराकानी गर्दै हुनुहुन्छ, आज शिक्षित युवाहरूको कुराकानी गर्दाखेरि ढाड देखाएका तस्बिरहरू भयो भने किन यति धेरै समाजलाई दुख्छ? एक्ज्याक्टली मैले प्रश्न गरेको त्यो मैले अब हुन्छ नि मलाई धेरैजनाले होइन त्यो पढिसकेपछि मेरो आर्टिकल पढिसकेपछि राम्रो लेख्यो यस्तो गर्यो भनेर भन्नुभयो होइन। तर हाम्रो चाहिँ त्यही मलाई एकदमै पिन्च हुने कुरै त्यही हो क्या, एकदमै अननेसेसरी कुराहरूमा चाहिँ हामी एकदमै भुलिरहेका छौँ क्या। किनभनेदेखि यो वेस्टर्नाइजेसनको कुरा त हामी त बिस्तारै त्यसलाई न्यूनीकरण गर्न मतलब त्यसलाई त अब सम्हाल्न सकिन्छ नि त। तर अहिले भर्खर तपाईँले भन्नुभयो होइन छाउपडी प्रथा अझै पनि प्रिभिल गर्छ हाम्रो सोसाइटीमा होइन। त्यसको
त्यो उसको अब हुन्छ नि जड के हो हामी त्यो बुझा छैनौँ नि त होइन। हटाउनु पर्छ भनेर भनेको छ, तर त्यो किन हटाउनु पर्छ भन्ने कुरा अथवा त्यो किन आयो, छौपटी प्रथा किन राखियो, किन गर्न स्टार्ट गरियो भन्ने कुरा त हामीले पहिला सुरुमा त्यसको पनि त कन्सेप्ट राख्नुपर्छ होला नि त होइन। हो त्यसको पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो अर्ध ज्ञान भयङ्करम भन्छ नि त्यस्तै भएको हो कि जस्तो पनि लाग्छ क्या। आधा हाफ नलेजले चाहिँ मान्छेलाई मार्छ भन्ने खालको हुन्छ नि, हो त्यस्तो पनि भएको हो कि जस्तो मलाई लाग्छ। ओके, तर पवित्र कार्कीहरूमाथि मुस्कान खातुनहरूमाथि एसिड प्रहार भएको छ, तपाईँहरूलाई नि मन दुख्छ होला नि? अभियसली दुख्छ नि, त्यो त कस्तो, यो त सोध्ने हुन्छ नि, यो त सोध्नै पर्दैन क्या। अब कस्तोसम्म हुनुहुन्छ भनेदेखि होइन मलाई मात्र नभएर मेरो घरमा मेरो फ्यामिलीमा मेरो मामु मेरो बाबा होइन मेरो छोरी छ है, यसलाई पनि कसैले केही गरिदियो भने भन्ने त भइहाल्छ नि एकचोटि त्यो न्युज पढिसकेपछि होइन। अनि कस्तो हुन्छ भनेदेखि मैले त्यहाँ ठ्याक्क मेन्सन गरेको छु नि, नानी त अफिस जाँदाखेरि अथवा बाहिर निस्किँदाखेरि चाहिँ मुख छोपेर जा है, पुरै ढाकेर जा है भनेर भन्ने समेत त्यस्तो वातावरण आइसक्यो क्या होइन। जबकि अहिले त हामीले त एकदमै मतलब प्रगति गर्नुपर्ने हो नि त, किन भन्दाखेरिदेखि होइन अहिले इफ यु लुक एट डाटाहरू होइन साउथ एसियन कन्ट्रिजहरूमा नेपाल चाहिँ पहिलोमा पर्छ क्या यो वुमेन्स पार्टिसिपेसन इन पोलिटिक्समा होइन विथ 33% होइन। ग्लोबल्ली हेर्ने हो भनेदेखि वुमेन्स पार्टिसिपेसन नेपालको ऱ्याङ्क चाहिँ 43 छ होइन। उसले चाहिँ हाम्रो नेपालले चाहिँ के भन्छ भन्दाखेरि क्यानाडा अस्ट्रेलिया इन्डिया जस्तो कन्ट्रीहरूलाई चाहिँ उछिनेर होइन त्यो माथि पुगेको छ क्या, त्यो 43 ऱ्याङ्कमा ग्लोबली पुगेको छ होइन। यस्तो पोलिटिकल डेभलपमेन्ट हुँदाहुँदै होइन वुमेनहरूको यस्तो सक्रियता हुँदाहुँदै पनि होइन हामीले चाहिँ एभ्री डे एभ्री मर्निङ होइन सोसल मिडिया खोलौँ अथवा एभ्री मर्निङ पत्रिका पढौँ होइन सबैभन्दा हुन्छ नि एउटा न एउटा न्युज हुन्छ कि वुमन भाइलेन्सको, चाहे त्यो सेक्सुअल भाइलेन्स होस् होइन चाहे त्यो डोमेस्टिक भाइलेन्स होस् चाहे त्यो सोसल भाइलेन्स होस् जेसुकै होस् एउटा न एउटा न्युज चाहिँ हुन्छ क्या। त्यो चाहिँ अब के भएर हो भन्ने कुराको चाहिँ प्रश्न चाहिँ अब मैले हरेक लेखमा लेख्ने गर्ने प्रश्नै त्यही हो क्या। तपाईँ जस्ता थुप्रै शिक्षित युवाहरूले आवाज उठाइरहेका छन्, तर पनि यो कुराको यो समाज नै त्यस्तै भएर खास किन यो घटनाहरू बारम्बार दोहोरिरहन्छ। आज क्वारेन्टाइनमा महिलाहरू बलात्कृत हुनु परेको अवस्था छ, त्यो पनि शिक्षित युवाहरू स्वास्थ्यकर्मी प्रहरी सुरक्षाकर्मीबाट बलात्कृत हुनुपर्छ भनिसके पछाडि कारण चाहिँ तपाईँले के देख्नु भएको छ तपाईँ आफैले चाहिँ? मैले चाहिँ यो कारण के देखाएको छु भन्दाखेरिदेखि एक चाहिँ अब पहिलेदेखिको हाम्रो चाहिँ के छ भन्दाखेरिदेखि एउटा वुमनलाई चाहिँ हुन्छ नि नारीलाई चाहिँ कस्तो छ भन्दाखेरि एउटा सर्टेन एउटा दायरा बनाइदिएको छ क्या। नारी भइसकेपछि चाहिँ यस्तो पहिरन लगाउने, नारी भइसकेपछि यसरी बस्ने यसरी बोल्ने यसरी उठ्ने यसरी खाने हुँदा होइन अलिकति ठुलो स्वरले हाँस्यो भने पनि नानी नहाँस मान्छेले के भन्छन् बाहिर सुन्यो भने भन्ने खालको क्वेसनहरू उठ्छ क्या हामीमा होइन। त्यो हामीले सधैँ फेस गर्नुपर्ने क्वेसन हो नि त। अनि के हुन्छ भन्दाखेरि समाज यस्तै हो, समाज यस्तै छ, समाजले भन्छ समाजले गर्छ भनेर हामीले एकदमै धेरै सुनिरहेको कुरा हो नि त। तर समाज भनेको त तपाईँ म होइन हामी मिलेर बनेको कुरा होइन हो नि त होइन। अनि कस्तो भयो भन्दाखेरि हामीले यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि होइन हामी यस्तो समाजमा छौँ जहाँ चाहिँ वी वान्ट टु सी द चेन्ज, हामी परिवर्तन देख्न चाहन्छौँ तर हामी त्यो परिवर्तनको पात्र बन्न चाहँदैनौँ क्या। त्यस्तो समाज भएर पनि हो कि जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई एकदमै भन्न मन लागेको कुरा चाहिँ होइन एउटा घरमा छोरा र छोरी छ भनेदेखि छोराले रेस्ट्रिक्सन हुँदैन क्या बाहिर जानलाई। अनि जति बजे आओस् ऊ ढिलो आओस् जहाँसुकै जाओस् जोसुकै साथीसँग जाओस् उसले एउटा पनि प्रश्न सोधिँदैन। तर त्यही घरको छोरीलाई चाहिँ कोसँग जाँदैथिस् कहाँसम्म जाने हो को साथीसँग जाने कतिजनासँग जाने योसँग जा योसँग नजा भन्ने खालकोहरू क्वेसनहरू आउँछ अथवा भनौँ न यस्तो खालको सजेसन्सहरू दिइन्छ होइन। तर मलाई चाहिँ के फिल हुन्छ भनेदेखि होइन हामीले चाहिँ सानैदेखि हाम्रो दाजुभाइ अथवा छोराहरू भनौँ न के सिकाउने हो भन्दाखेरिदेखि चाहिँ आफूले बिहेभ गर्नुपर्छ है। छोरीलाई बाहिर नजा भन्दाखेरि छोरालाई बाहिर जाँदाखेरि चाहिँ यस्तो बिहेभ गर है छोरा
भोलि पर्सि यस्तो नहोस्, कोही केटीलाई यस्तो नगर है भन्ने खालको त्यसरी स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि अहिले हाम्रो सोसाइटीमा, हाम्रो समाजमा त यो एक्जिस्टिङ प्रब्लम हो नि त। यसलाई बिस्तारै न्यूनीकरण, अब ओभरनाइट आजको भोलि नै परिवर्तन त हुँदैन, अभियसली हुँदैन, बिस्तारै हुन्छ। तर सुरुवात गर्नु पर्यो क्या, आफ्नै घरबाट सुरुवात गर्नु पर्यो क्या, त्यही हो। ओके, तपाईँले परिवर्तनको लागि पात्रहरू चाहिँ अगाडि बढेनन् भन्नुभयो। हजुर हजुर। राजनीतिभन्दा अलिक फरक पाटो हेऱ्यो भने टेको अस्पतालकी डाक्टर रुना झा अहिले कोरोनालाई चाहिँ कम गर्नको लागि उहाँले भूमिका खेल्नु भएको छ, जुन त्यो वर्ल्डकै टप 5 भित्र पर्नुहुन्छ। एउटा महिलाले गर्न त सक्दो रहेछ नि नेपालको यो समाजबाट पनि। हजुर, अभियसली गर्न सक्छ नि। त्यो त यस्तो भयो क्या, हाम्रो कन्ट्रीमा होइन हाफ अफ द पपुलेसन इज कम्प्राइज अफ वुमेन क्या, होइन नेपालको कन्टेक्स्ट। अनि कस्तो भइरहेछ भन्दाखेरि यो हाफ अफ द पपुलेसनले चाहिँ आफ्नो फुल पोटेन्सियल चाहिँ देखाउन ठाउँ नपाएपछि, देखाउन रेस्ट्रिक्ट गरेपछि हामीलाई त के गरेछ भन्दाखेरिदेखि पढाउने, अब कि त पढाउँदै नपढाउने होइन, कतिपय ठाउँहरूमा त अझै पढाइएको छैन नि त होइन नारीहरूलाई। हामीले यो अर्बन सिटीहरू मात्रै हेरेर भएन, रिमोट एरियाजहरूमा त पढाइएको छैन नि त होइन। कति धेरैलाई कन्फाइन्ड गरिएको छ पढाइ, यतिसम्म पढ्ने होइन। अनि हामीलाई चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो अल्टिमेट गोल चाहिँ के बनाइदिएको छ भन्दा बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, अर्काको घर जानुपर्छ, घर गृहस्थी सम्हाल्नुपर्छ, खाना पकाउन सिक्नुपर्छ, लुगा धुन सिक्नुपर्छ होइन। एजुकेसन छ होइन, अर्बन सिटिजमै पनि एजुकेसन पढ्नुपर्छ भन्ने छ, तर होइन अल्टिमेट गोल के भयो, बिहे गर्नुपर्छ होइन। केही गरेर देखाऊ, सक्सेसफुल हो, सक्सेसफुल भइसकेपछि अनि त्यसपछि यु क्यान के भन्छ गेट म्यारिड भन्ने खालको चाहिँ सोसाइटी भएन क्या होइन। हजुरले भने जस्तो इक्जाम्पलहरू त हाम्रोमा थुप्रै छ नि होइन। अनुराधा कोइराला भयो, पुष्पा बस्नेत भयो, सोसियल्ली वर्क गर्ने खालको मान्छेहरू पनि धेरैजना हुनुहुन्छ होइन। अनि हाम्रै घरमै हेर्ने हो भने पनि घर गृहस्थी सम्हाल्न, फाइनेन्सियल कुराहरू सम्हाल्ने भनेको त हाम्रो आमा हो नि त। हाम्रो आमालाई भन्दा बढी होइन यो पैसा यहाँ खर्च गर्नुपर्छ, त्यो पैसा यहाँ खर्च गर्नुपर्छ, यति सेभिङ गर्नुपर्छ भन्ने नलेज त हाम्रो बुवालाई त त्यति धेरै त हुँदैन जस्तो लाग्छ के होइन। किन भन्दाखेरि एज अ जेनरल है, अब म एउटा पर्टिकुलर घरको बारेमा भन्न खोजेँ होइन मैले, तर एज अ जेनरल त एउटा फाइनेन्सियल म्यानेजमेन्ट अथवा घरमा के सामान चाहिएको छ, के सामान चाहिएको छैन भन्ने म्यानेजमेन्ट गर्ने त एउटा वुमन हो नि त, आमा हो नि त होइन। हामी त्यही आमाबाट जन्मिएर होइन, अब एउटा नारीबाटै जन्मिएर एउटा नारीकै थ्रुबाट चाहिँ एउटा छोरै जन्माउन खोज्छौँ क्या होइन। अनि हामीले डाटा हेर्ने हो भनेदेखि होइन 50,000 अफ अबोर्सन चाहिँ एउटा मात्रै रिजनले गराइन्छ क्या नेपालमा एभ्री इयर, जस्ट बिकज द अनबर्न चाइल्ड इज अ गर्ल भन्ने एउटा जुन त्यो नजन्मिएको बच्चा चाहिँ एउटा केटी हो अथवा एउटा छोरी हो भनेरै मात्रै अबोर्सन गराइन्छ क्या। अनि यो अबोर्सनको प्रोसेसमा चाहिँ के हुन्छ भने 4,000 महिलाले चाहिँ आफ्नो एभ्री इयर आफ्नो ज्यान गुमाउनु परेको छ क्या होइन। अनि हजुरले अहिले क्वारेन्टाइनको कुरा निकाल्नु भयो, क्वारेन्टाइनमै बलात्कार भयो भन्ने कुरा निकाल्नु भयो। यो लकडाउनमा होइन यो वुमन भाइलेन्स त यति बढाएछ, सेक्सुअल भाइलेन्सदेखि लिएर डोमेस्टिक यस्तो बढाएछ होइन। जुन यो अर्गनाइजेसन छ होइन, यो अर्गनाइजेसनले रिपोर्ट गरे अनुसार, नेपाल पुलिसले पनि रिपोर्ट गरे अनुसार चाहिँ होइन यस्तो मात्रामा बढाएछ अरे कि होइन। यो इयरमा चाहिँ एट द एन्ड अफ द इयर हामीले यो डाटा निकाल्यौँ भने चाहिँ यो सबै अरू अगाडिको इयरहरूभन्दा बढी उहरू निस्किन्छ अरे क्या, भाइलेन्स भएको भनेर निस्किन्छ अरे क्या। अनि त्यसपछि कस्तो भयो भन्दाखेरि एउटा घर चाहिँ होइन मेरो लागि भयो होला, एउटा स्विट होम भयो होला, मेरो लागि एउटा एकदमै राम्रो टाइम भयो होला आफ्नो परिवारसँग स्पेन्ड गर्ने, तर कतिपय महिलाहरूको लागि चाहिँ हेल भयो क्या। यो टाइम चाहिँ एकदमै वर्स्ट टाइम भयो क्या। किन भन्दाखेरि कति धेरै महिलाहरूको चाहिँ एउटा स्केप थियो होला क्या, घरबाट बाहिर निस्केर कलेज जानु अथवा कतै अफिस जानु एउटा स्केप थियो होला। तर यो लकडाउनले चाहिँ के भयो, कन्फाइन्ड गर्यो, एउटा पर्टिकुलर एउटा घरमा बस्नुपर्ने भयो, एउटा कोठामा बस्नुपर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ यो भाइलेन्सको बढ्यो होइन। अनि त्यसपछि अब कस्तो भयो भन्दाखेरि अब फोन पनि गर्न पनि अब दिनभरि एउटै कोठामा बसिसकेपछि अथवा एउटै घरमा बसिसकेपछि फोन गर्ने अब एउटा रिच पनि भएन होइन। अनि त्यसपछि
कस्तो भयो भन्दाखेरिदेखि आफ्नै मान्छेले गर्दाखेरि होइन आफ्नै घरकै मान्छेले दाजु होस् भाइ होस् अब त्यो त सुनिराखेका छौँ नि त हामीले आफ्नै बुवाले गरेको अथवा आफ्नै भाइले गरिरहेको अथवा आफ्नै दाइले आफ्नै अङ्कलले आफ्नै काकाले आफ्नै मामाले गरिरहेको त सुनिरहेका छौँ नि त अनि यो कुरा चाहिँ अब हामीले बाहिर निकाल्दाखेरि चाहिँ कस्तो कस्तो सोच भयो भन्दाखेरिदेखि ए मलाई चाहिँ अब मेरै इज्जतमा दाग लाग्ने भयो क्या समाजले अब त्यस्तै गराइदिएछ क्या अब मलाई त्यस्तो भाइलेन्स म भिक्टिम छु भनेदेखि ममै खोट देखिन्छ क्या होइन चाहे त्यो हुन्छ नि हिन्ट दिएको भनिन्छ क्या अब ड्रेसअपको हिन्ट दिएको हो अथवा यसरी बोली यस्तो बडी स्टाइल गर्यो अनि हिन्ट दिएको भनिन्छ तपाईँ आफै भन्नुहोस् कोही महिलाले रेप गर्नको लागि हिन्ट दिन्छ होला सेक्सुअल अब्युज अथवा डोमेस्टिक भाइलेन्सको लागि मलाई गर भनेर हिन्ट दिन्छ होला त्यो त होइन नि त त्यो पनि आफ्नै बाउलाई एउटा छोरीले कसरी हिन्ट दिन्छ होइन यो त अब फेरि एजको कुरा गर्ने हो भनेदेखि पनि होइन सानो बच्चालाईदेखि लिएर बुढो हजुरआमासम्मलाई पनि त यो कुराहरू त केसेसहरू त हामी सुनिरहेका छौँ नि त होइन सो यो चाहिँ मेन्टालिटी हो जस्तो लाग्छ क्या अवेरनेसको कमी भएको हो कि हामी आफै मजबुत नभएको हो कि हामीले आफ्नो स्ट्यान्ड लिन नसकेको हो कि अथवा स्ट्यान्ड लिनलाई पनि कसैले सपोर्ट नगरेको हो कि अथवा मैले कसैलाई भने भनेदेखि अब कतिको घरमा चाहिँ कस्तो हुन्छ भने मैले गएर भने आमालाई भने अथवा मेरो दिदीलाई भने अथवा मेरो बहिनी कसैलाई भन्यो भन्दाखेरि कस्तो हुन्छ भनेदेखि ए होइन यार नभने यार इज्जतको सवाल आउँछ बाहिर कुरा उठाउनु हुँदैन भन्ने खालको कुराहरू पनि उठ्छ क्या अनि त्यो कारणले पनि हो कि त्यो मात्रै होइन पवित्र कार्कीमाथि एसिड प्रहार भयो हजुर त्यो त उनले चाहेर भएको त होइन एक्ज्याक्टली मैले भने नि भाइलेन्स मलाई गर भनेर मैले हिन्ट दिने होइन नि त होइन अब कस्तो हुन्छ नि एकदमै त्यो एकदम त्यो जेनरल इस्यु हुन्छ नि त ननसेन्स इस्युहरू बनाएर कसैले एसिड प्रहार गर्यो भनेदेखि होइन कस्तो हुन्छ भनेदेखि ए मलाई ऊ मन पर्थ्यो अब जेनरली है मलाई ऊ मन पर्थ्यो उसले मेरो प्रपोजल एक्सेप्ट गरेन अथवा ऊ मेरो मतलब ऊ मसँग रिलेसनमा हुँदाहुँदै अरू कोही केटासँग घुम्यो अरू कोही केटासँग गएको देखेँ अनि मलाई रिस उठ्यो अनि मैले एसिड प्रहार गरेँ भन्ने खालको कुराहरू त हामीले सुन्ने त त्यही हो नि त जेनरली होइन त्यसमा होइन मलाई इच्छा छैन भनेदेखि त त्यो त मेरो कुरा हो नि त होइन मलाई अचम्म लागेको कुरा चाहिँ के हो भन्दाखेरिदेखि यस्तो कुराहरूमा इमिडिएट न्याय नपाउनु अथवा इमिडिएट एक्सन नलिनुको रिजन चाहिँ के हो त होइन किन भन्दाखेरि यो इस्यु भनेको त यस्तो सिभिलाइज सोसाइटी हुँदाहुँदै सिभिलाइजेसनको त्यो जाँदैखेरि पनि हामीले चाहिँ यस्तो कुरा फेस गरिराख्नु परेको छ भनेपछि होइन यो मलाई पनि डर भयो नि त भोलि म बाटोमा हिँड्दाखेरि मलाई कसैले त्यस्तो गर्ने हो कि होइन किनभनेदेखि अब मेरो इच्छाको कुरा हो नि त होइन यहाँ त म कोसँग हिँड्छु अथवा कोसँग बोल्छु अथवा मलाई कोही मन परेन भने मलाई मन परेन है भन्न पनि नपाउने सिचुएसन त यो त एकदमै वर्स्ट सिचुएसन हो नि त हामी जस्तो महिलाको लागि अनि मैले अघि पनि भनिसकेँ हाफ अफ द पपुलेसन इज कम्प्राइज अफ वुमन नेपालमा नेपालको कुरा गर्दाखेरि हामी अहिले नेपालकै कन्टेक्स्टमा कुरा गरिरहँदाखेरि चाहिँ त्यो हाफ अफ द पपुलेसन चाहिँ अब डराएर बस्ने हो कि अब हुन्छ नि त अब बाहिर जाँदाखेरि पनि ए ला कसरी जाने हुन्छ नि आफैलाई पनि डर हुन्छ क्या अरू फ्यामिली मेम्बर्सले पनि भनिदिइराख्नु परेन क्या ला मैले यो मान्छेसँग भेट्न जाँदाखेरि मलाई पो के गर्ने हो कि होइन अब मान्छेसँग भेट्न गयो भने तँ किन भेट्न गइस् त भन्ने खालको क्वेसन आउँछ नि त त्यो मान्छेलाई क्वेसन अस्ति नै पनि त्यो फोटो खिचेको त्यो जुन कुरा आयो त्यो राइट टु प्राइभेसी छ नि त एउटा होइन के भन्छ 28 आर्टिकल 28 मा त हाम्रो मेन्सन गरेको छ संविधानको होइन राइट टु प्राइभेसी छ भनेर जहाँ चाहिँ त्यो महिलाको त राइट टु प्राइभेसी त हनन भएको हो नि त उसलाई सोधेर त्यो पिक्चर लिएको होइन त्यो पिक्चर सार्वजनिक गरियो त्यही माथि त्यो पिक्चर खिच्ने मान्छेलाई कसैले केही भनेन होइन तर त्यो महिलालाई त अब कस्तो अचम्मको यो एकदमै अचम्मको विषय हो क्या प्राइभेसी राइट टु प्राइभेसी हनन भइरहेछ एक दुईजना बाइक उहाँको पक्षमा कोही पनि उभिन तयारै छैन क्या तयारै भएन उहाँको पक्षमा मात्रै नभएर पनि अब ल म भन्छु है अब एउटा के भन्छ एउटा रेप भएको केटीलाई सपोज अब उसले सबै कुरा उसले भिक्टिम भयो ऊ फेरि त्यो ऊबाट निस्कियो ऊ केही गर्न कोसिस गरिरहेछ ऊ कहीँ जान कोसिस त्यो सोसाइटीले एक्सेप्टै गर्दैन क्या उसलाई हुन्छ नि उसलाई कोरोना लागेर मान्छे ठिक भएर घर जाँदा त आत्महत्या गरेर मर्नुपर्ने स्थिति छ यो देशमा एक्ज्याक्टली होइन हामी चाहिँ अब कस्तो भइरहेछ हेर्नु चाहिँ एउटा कुनै इन्डियन एक्टर सुसाइड गरेर डेथ भयो उसको होइन
अब हाम्रो चाहिँ के छ सोसियल मिडियाको स्टोरीभरि के देख्यो वी सुड के भन्छ यदि तपाईँलाई डिप्रेसन भइरहेछ भनेदेखि टक टु मी आई विल बी देयर फर यु होइन म रिप्लाई गर्छु तपाईँको कुरा सुन्छु भन्ने छ नि त हो त्यस्तै मान्छेले चाहिँ यो जुन त्यो फोटो देखाइएको केस थियो हो त्यसको फोटो ट्रोल सेयर गर्ने पनि त्यही मान्छे हो क्या होइन हि इज द वान एकजना मान्छे हो उहाँ जसले चाहिँ त्यो डिप्रेसनमा त्यो महिला चाहिँ डिप्रेसनमा जानलाई लिड भइरहेछ त्यो मान्छेले स्टोरी त्यस्तो राख्ने होइन उसले ट्रोल पनि त्यस्तो सेयर गर्ने होइन ट्रोल नबनाउने भने ट्रोल बनाउने पनि त इस्यु हुन्छ लिमिटेसन हुन्छ सेन्सिटिभ इस्युलाई उठाएर ट्रोल बनाउनु पर्ने होइन हो त्यो चाहिँ म होइन अनि मैले अनि यो ट्रोलको बारेमा विषयमा कुरा उठाउँदाखेरि जस्ट चिल इट्स जस्ट अ ट्रोल भन्ने खालको कुरा निस्क्यो क्या होइन त्यो ट्रोल त सेन्सिटिभ इस्युमा ट्रोल निकाल्नु भनेको अब त्यो कस्तो मानसिकता भएको मान्छेले त्यस्तो सेन्सिटिभ इस्युमा ट्रोल निकाल्छ भन्ने कुरा हो क्या ट्रोल गरिन्छ होइन अनि त्यो हुन्छ नि अब त्यो सोसाइटीले एक्सेप्टै गर्न रेडी छैन क्या जहाँ जे गरे पनि यो संस्कृतिको अथवा संस्कार भनौँ न संस्कारको जुन त्यो भार हुन्छ नि त्यो चाहिँ महिलालाई थुपारिदिएको छ क्या इज्जत नगर्ने पनि आफू होइन अनि संस्कारको इज्जत थुपारिदिएको पनि उसैलाई छ क्या तर नेपाली राजनीतिक घटनाक्रमलाई तपाईँले आफैले पनि निहाल्नु भएको छ होला महिलाहरूको आवाज कमजोर भएको कारणले गर्दा दबाइयो भनेर तपाईँहरूमाथि नै आरोप छ नि हजुर यो कुरामा पनि मलाई के लाग्छ भनेदेखि होइन हाम्रो कस्तो भयो भन्दाखेरि 80% रिजर्भेसन छ नि त होइन लोकल बडीदेखि लिएर हरेक ठाउँमा रिजर्भेसन छ 30। तपाईँ आफैले पनि महसुस गर्नुभएको छ होला धेरैवटा स्थानीय चुनावहरूमा उपमेयर चाहिँ महिलालाई राख्यो मेयर चाहिँ प्राय पुरुषहरू हुनुहुन्छ अहिले संसदमा हेऱ्यो भने पनि महिलाहरू हुनुहुन्छ शिवमाया तुम्बाहाम्बे महिला भएकै कारणले गर्दा उनलाई सभामुख बनाइएन अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ चुप हुनुहुन्छ भनिसके पछाडि तपाईँहरूकै आवाज कमजोर तपाईँहरूकै नेतृत्व कमजोर भएको कारणले गर्दा पनि यो समाजमा यो घटनाहरू चाहिँ अझ वृद्धि भएर गएको हो कि भन्ने पनि छ नि हजुर त्यो चाहिँ म के भन्छु भनेदेखि होइन यो लोकल लेभल बडीमा एउटा रिजर्भेसन भयो होइन रिजर्भेसन छ लोकल लेभलदेखि लिएर हरेक ठाउँमा रिजर्भेसन छ भनौँ न महिलाको लागि यो चाहिँ के हो भन्दाखेरिदेखि इक्विटी आओस् भन्ने हिसाबले त्यो जुन रिजर्भेसन राखियो तर यो रिजर्भेसनै फुल हुँदैन मेन कुरा है अनि अर्को कुरा के भन्छ रिजर्भेसन लोकल लेभल बडीमा त यो कम्पल्सन भएर राख्या हो नि त महिलाहरूलाई उहाँहरूको अहिले के भइरहेछ रिप्रेजेन्टेसन मात्रै भइरहेछ क्या पार्टिसिपेसन भइरहेको छैन किन भन्दाखेरि अवेरनेसको कमीको कारण यो नभएको हो क्या होइन यो चाहिँ मलाई के लाग्छ भने स्कुल लेभलदेखि नै होइन हामीले चाहिँ एउटा यो लको होइन अनि एउटा पोलिटिक्सको यो चाहिँ हामीले चाहिँ अवेरनेस चाहिँ बिस्तारै त्यो बच्चैदेखि मतलब बच्चा एज इन 8देखि नै 9देखि नै बिस्तारै लाँदै लिएर आउँदै गर्नुपर्छ जस्तो मलाई लाग्छ एक त होइन अनि अर्को कुरा चाहिँ के भनेदेखि अब तपाईँहरूकै के भन्छ भोइस कमजोर भयो भन्नुहुन्छ है अनि कस्तो हो भनेदेखि मैले यही आर्टिकल लेखिसकेपछि होइन यो आर्टिकल होइन म थुप्रै आर्टिकल लेखिसकेपछि मैले अघि पनि भनिसकेको छु म महिलालाई अलिकति फोकस गर्छु भनेर होइन अनि कस्तो हुन्छ भन्दाखेरि कस्तो फेमिनिस्ट तिमी त कस्तो महिलाको बारेमा मात्रै लेखेको आवाज उठाउँदाखेरि पनि प्रब्लम नउठाउँदाखेरि पनि प्रब्लम होइन मैले अलिकति हुन्छ नि एउटा स्ट्यान्ड लिन खोजेँ भनेदेखि यसमा चाहिँ केही गडबडी छ है भन्ने खालको त्यो मेन्टालिटी अथवा त्यो भनौँ न त्यो पस्या छ क्या अनि फेमिनिस्टको कुरा किन गरेको तिमीले त खालि फेमिनिस्टको मात्रै कुरा गर्छौ कस्तो फेमिनिजम तिमीमा त भन्ने खालको क्वेसनहरू उठ्छ जुन कुराको लागि हामी लडिरहेका छौँ जुन कुरा हामीले पाइरहेका छैन त्यो विषयमा बोल्दाखेरि पनि मैले सामान्य लेख लेख्दाखेरि त मलाई यस्तो प्रश्न उठ्छ भनेदेखि होइन त्यो एउटा राजनीतिक लेभलमा गएर एउटा भोइस उठाउँदा जहाँ चाहिँ मेलहरू धेरै हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि अब पहिलेदेखि कस्तो भइरहेछ भनेदेखि एउटा इक्जाम्पल दिन्छ यसमा एकचोटि हामी कुरा गरेर बसिरहेका थियौँ होइन अनि नर्मल कुरा भइरहेको थियो अनि कस्तो भनेदेखि अब शिक्षित वर्गकै एउटा समूहमा बसेर हामी कुराकानी गरिरहेका थियौँ अनि अचानक के कुरा निस्क्यो भन्दाखेरि एकचोटि चाहिँ एउटा बुढाबुढी थिए अरे अनि के भएछ भन्दाखेरि बुढी चाहिँ इन्सपेक्टर बुढा चाहिँ हवलदार अनि हवलदारले चाहिँ के गर्नु पर्यो अब सलाम ठोक्नु पर्यो इन्सपेक्टरलाई त हरेकचोटि देख्दाखेरि अफिसमा भेट्दाखेरि अनि कस्तो भयो होला त्यो बुढालाई भन्ने खालको कुरा निस्क्यो क्या अनि मैले प्रश्न उठाएँ अनि किन गर्नु हुँदैन र के हुन्छ त गरेर
भन्ने खालको क्वेसन मैले उठाएँ होइन। अनि उहाँहरूले मलाई त्यतिखेर एकदमै हाँसो लाग्यो के हुन्छ नि त्यस्तो कन्सेप्ट छ क्या इच एन्ड एभ्री मान्छेमा। केटा मतलब एउटा बुढी चाहिँ बुढा भन्दाखेरि चाहिँ अलिकति तलै हुनुपर्छ, प्रोफेसनल्ली तलै हुनुपर्छ। मैले जतिसुकै पढौँ होइन, जतिसुकै डिग्री मेरो हातमा आओस् होइन, जतिसुकै जेसुकै होस्, मेरो श्रीमान मभन्दा अलिकति माथिल्लो लेभलको हुनुपर्छ है, यु सुड अर्न मोर भन्ने खालको कन्सेप्ट छ क्या हामीमा। अनि यस्तो समाजमा यस्तो सामान्य समूहमा पनि यस्तो कुरा उठ्छ भनेदेखि होइन तपाईँ कसरी भन्नु, तपाईँलाई म कसरी भनौँ क्या अब यो हामीले भोइस नउठाउँदाखेरि पनि यस्तो भएको हो भनेर चाहिँ त्यो भोइस नउठाएको हो कि कमजोर भएको हो कि भन्नुहुन्छ। भोइस उठाउँदाखेरि पनि यस्तो क्वेसनहरू उठ्छ क्या, त्यही हो। अनि मलाई अनि सिधै के उहाँले के भन्नुभयो भने उहाँहरूले के भन्नुभयो भन्दाखेरिदेखि त्यस्तो भए तपाईँ भोलि पर्सि म तपाईँलाई हेर्छु, तपाईँलाई त म देखिरहन्छु, तपाईँले भोलि पर्सि गएर कस्तो मान्छेसँग बिहे गर्नुहुन्छ म पनि हेर्छु नि भन्ने खालको सिधै उहाँले प्रश्नै मतलब उहाँले सिधै भन्नुभएको कुरै त्यही हो क्या। अनि त्यसपछि अब यस्तो कुरा आइरहेको छ होइन, यस्तो कुरा उठिरहेको हुन्छ होइन। तर नेपालको राष्ट्रपति पनि अहिले महिला हुनुहुन्छ, तर पवित्र कार्कीको एसिड प्रहार भएको छ, तर उहाँहरूको आवाज सुनिँदैन। उहाँहरूले ठिक छ उहाँले नेतृत्व हस्तक्षेप गर्न सक्ने, उहाँले कार्यान्वयन गर्न सक्ने नेतृत्वमा हुनुहुन्न होला, तर आवाज त उठाउन सक्नुहुन्थ्यो होला नि। एक्ज्याक्टली। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि होइन मलाई लाग्यो मैले उठाएँ होइन, आफ्नो व्यक्तिगत सोचाइ पनि हुन्छ क्या, मैले के सोच्ने भन्ने कुरा ममा भर पर्छ नि त। मैले अरूको लागि सोचिदिएर हुँदैन क्या, बुझ्छ नि। मतलब कस्तो भनेदेखि उहाँको मेन्टालिटी, उहाँ कस्तो सिचुएसन, कस्तो परिवारमा हुर्केर कस्तो परिवेशमा हुर्केर आउनुभयोमा पनि डिपेन्ड गर्छ क्या यो कुरा चाहिँ होइन। उहाँले उठाउनु भएन, किन उठाउनु भएन भन्ने प्रश्न चाहिँ उहाँ स्वयंलाई सोध्नुपर्छ जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि मलाई उहाँको कुरा थाहा हुँदैन। तर तपाईँ एउटा नारी भएको हिसाबले उठाउनु पर्ने हो कि होइन? म त उहाँले मात्रै होइन, किन राष्ट्रपतिले मात्रै, हरेक गाउँमा घरमा एउटा हुन्छ नि फ्यामिलीमा छोरी होस् आमा होस् सबैजनाले उठाउनु पर्छ कि यो विषय चाहिँ होइन। अनि हामीलाई चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो अल्टिमेट गोल इज गेटिङ म्यारिड, जतिसुकै पढे पनि होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरिदेखि घरमै कन्फाइन्ड गरिन्छ क्या। हामीले चाहिँ किचन पनि सम्हाल्नु पर्ने, बच्चा बच्ची पनि सम्हाल्नु पर्ने, एभ्रिथिङ जुन कुराहरू चाहिँ हुन्छ नि पुरुषले पनि हेल्प गर्नुपर्छ भन्ने खालको सोच चाहिँ भएन कि जस्तो लाग्छ क्या मलाई। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रोमा फेमिनिजम चाहिँ कस्तो फेमिनिजम आयो भन्दाखेरिदेखि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब हरेक मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ। मैले देखेअनुसार चाहिँ कस्तो फेमिनिस्टहरू आउनुभयो भन्दाखेरि हामीलाई त फेमिनिस्ट कस्तो इक्विटी चाहियो हो नि त। फेमिनिजमको मूल उद्देश्य भनेको त महिला र पुरुष बिचको इक्विटी। अभियसली हामी दुईजना एउटै त होइन नि त होइन, त्यो त अभियसली बायोलोजिकल फरक छ, के भन्छ इमोसनल फरक छ होइन। अनि कस्तो भयो भन्दाखेरिदेखि चाहिँ यदि केटाले भाँडा माझ्दैन म पनि भाँडा माझ्दिनँ, केटाले घरको काम गर्दैन म पनि घरको काम गर्दिनँ भन्ने खालको फेमिनिजम बढी भयो कि जस्तो लाग्छ क्या। नि हामी तपाईँले अघि नै उठाउनु भएको थियो नि प्रश्न, त्यो वेस्टर्नाइजेसनतिर गयौँ भनेर। अनि कस्तो भयो भन्दाखेरि हाम्रो फेमिनिजम चाहिँ त्यतातिर पनि गयो कि जस्तो लाग्छ क्या मलाई। हामी चाहिँ वेस्टर्न पहिरन पहिरेर चाहिँ फेमिनिजम अथवा फेमिनिस्ट भएको आफूलाई फिल गर्छौँ कि जस्तो पनि फिल भयो मलाई चाहिँ। मैले जतिसम्म हेरेछु होइन, जतिसम्म बुझाएको छु त्यो अनुसारले चाहिँ त्यस्तो मलाई फिल हुन्छ क्या। त्यो चाहिँ अब कस्तो भनेदेखि हामीले चाहिँ फर्स्ट अफ अल के छ नेपालको सिचुएसन, किन भन्दाखेरिदेखि 16 इयर्सभन्दा कमको लाइक चाइल्ड म्यारिज त अभियसली अहिले पनि छ नि त, अहिले पनि छ क्या, प्रिभिल गरिरहेछ, धेरै छ होइन। अनि यो कस्तो हुन्छ भने अब यो डाउरीको के भन्छ मामिला मात्रै होइन। म एकजना सांसदकै केही दिन अगाडि एउटा सांसदकै घरमा अन्तर्वार्ता लिनको लागि त्यो समय मागेर म त्यहाँ पुगेको थिएँ। उहाँको घरमा साना दुईजना नानीहरूले काम गरिरहेको हजुर अब पनि देखेको थिएँ। यस्तो मैले तपाईँलाई पहिले पनि भनिसकेको छु होइन, एक त यो मेन्टालिटीको कुरा आउँछ होइन। तपाईँले देख्नुभयो होइन, तर तपाईँले प्रश्न उठाउनु भयो कि भएन भन्ने कुरा तपाईँमा भर पर्छ क्या। त्यो कुरामा हामी देख्छौँ नि जे कुरा, त्यो कुरामा हामी के गर्छौँ, देख्यौँ, हामीलाई के हुन्छ दिमागमा यस्तो छ यो मान्छे यस्तो भयो। तर त्यतिखेर प्रश्न उठाएर त्यतिखेरै
केही न केही गर्न सक्ने क्षमता राख्नुपर्छ जस्तो लाग्छ कि इच एन्ड एभ्री जनाले पक्कै पनि। तर तपाईँ जस्ता धेरै युवाहरू टिकटकमा व्यस्त छन्। यस्तो अब यो कुरा चाहिँ म के भन्छु भन्दाखेरि म आफ्नो व्यक्तिगत एउटा रुचि हुन्छ हैन, त्यो व्यक्तिगत रुचिलाई म एउटा जीवनको अल्टिमेट गोल भनेको व्हाट इज अल्टिमेट गोल अफ लाइफ भन्दाखेरि त ह्याप्पिनेस हो नि त। मैले जे गरौँ आई निड टु बी ह्याप्पी भन्ने कुरा हो नि त। अनि कस्तो भन्दाखेरिदेखि यो 1 घन्टा टिकटक बनाएर मैले आफ्नो व्यक्तिगत रुचि अथवा मैले आफ्नो जतिसुकै एउटा टेन्सन हुन्छ अथवा आफूले काम गरिरहेकोमा एकछिन ब्रेक लिएर एउटा टिकटक बनाउँछु, एउटा टिकटकमा हाल्छु भन्ने बित्तिकै त्यो टिकटकलाई इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। तर मैले भन्न खोजे के भने पछाडि जसरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष बितिसक्यो, अहिलेसम्म उनले न्याय पाएका छैनन्। पवित्र कार्कीहरूमाथि एसिड प्रहार भएको छ दिनदहाडै भनिसके पछाडि धेरैजनाले आवाज उठाउनु पर्ने हो। यो आवाज त अलिक कम भयो, एकदमै कम भएको छ एकदमै। मलाई चाहिँ के लाग्छ भनेदेखि एक त फ्यामिली सपोर्ट नभएर पनि होला हैन, बिकज मेरो फ्यामिलीमा मेरो पेरेन्ट्सहरूले दे हेभ अलवेज सपोर्टेड मी क्या। तर तपाईँ जस्तै धेरैजना राजनीति गर्ने युवाहरू म महिला अधिकार कर्मी हो भनेर आवाज उठाउनेहरूले पनि यो विषयमा कुराकानी गरौँ भन्दाखेरि धेरै बोल्न मान्नु भएन। भनिसके पछाडि हामी कस्तो खालेको राजनीति गर्दैछौँ, कस्तो खालेका युवा पुस्ताहरू चाहिँ के मेन्टालिटी बोकेर अगाडि बढिरहेछौँ भन्ने कुरा पनि त देखायो। हजुर, अब यस्तो हुन्छ यो पनि एउटा पर्सनल चोइस हो क्या। किन भन्दाखेरिदेखि आई वान्ट टु कम इन फ्रन्ट अफ मिडिया अथवा आई डु नट वान्ट टु कम इन फ्रन्ट अफ मिडिया भन्ने कुरा स्वयं मेरो इच्छाको कुरा हो क्या। उहाँलाई मिडियामा नआइकन काम गर्न पो मन छ कि बा उहाँले आफ्नो लेभलबाट त्यसरी पो गरिराख्नु भएको छ कि वा अहिले त हजुर आफै भन्नुहोस् न मिडियामा आउन त कस्तो भइरहेछ भन्दाखेरि डर हुन्छ क्या मिडियामा आउनको लागि। तर म त प्रधानमन्त्रीलाई हटाउनु हुँदैन भन्दै उनका गुणगान गाउँदै आउने त छन् फेरि धेरै। तिनी महिलाहरूले पनि त आवाज त उठाएका छैन। एक्ज्याक्टली। अब कस्तो भनेदेखि अब प्रधानमन्त्री हटाउनुपर्छ हटाउनु हुँदैन उहाँहरूको व्यक्तिगत स्वार्थ हो वा आफ्नो व्यक्तिगत चोइसेस हो क्या। त्यो उहाँहरूको चोइसेसलाई लिएर चाहिँ मलाई उहाँले किन त्यस्तो भन्नुभयो भनेर मलाई प्रश्न उठाउनु हुन्छ जस्तो चाहिँ मलाई हो। उहाँहरूले सवाल आफ्नो जेन्डरको लागि, आफ्नो इक्विटीको लागि, आफ्नो जेन्डर इक्विटीको लागि आवाज उठाउनुपर्छ। म त भन्छु, मैले भने त सबैले सबैले उठाउनुपर्छ, आफ्नो लेभलबाट जति सकिन्छ उठाउनुपर्छ हैन। तर अब कस्तो हुन्छ भन्दाखेरिदेखि कतिलाई चाहिँ अब मिडियामा आएर विश्वास गर्ने अहिले समय नै छैन क्या। किन भन्दाखेरि एउटा यत्रो मिडिया भनेको त एउटा प्लेटफर्म हो नि त हैन, एउटा इन्फर्मेसन दिने इन्टरटेनमेन्ट दिने प्लेटफर्म हो नि त। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि पछिल्लो समयमा अहिले हामीले हेर्दै आयौँ भनेदेखि चाहिँ मिडियाबाट अलिकति सानो यत्रो अब 1-1.5 घन्टाको अथवा भनौँ न आधी घन्टाको एउटा जुन भिडियो हुन्छ त्योबाट 15 सेकेन्डको केही न केही अब मान्छेको अब जिब्रो त चिप्लिहाल्छ नि, अभियसली चिप्लिन्छ हैन कुनै कुनै कुरामा त हैन। बोल्दा बोल्दै त्यो 15 सेकेन्डको जुन त्यो चिप्लेको ठाउँ चाहिँ निकालेर त्यसलाई ट्रोल बनाएर त्यसलाई अनेक थोक गरिदिने, आफ्नो इमेजै डाउन गराइदिने खालको कुराहरू त भइरहेछ नि त मिडियाबाट पनि हो। त्यस्तो देखिसकेपछि कुन आधारले चाहिँ मिडियामा आउने भन्ने खालको प्रश्न पनि उठेको हुनसक्छ कि जस्तो मलाई लाग्छ हैन। तर यस अभियसली आफ्नो लेभलबाट जति सकिन्छ, चाहे त्यो आफ्नै त्यो घरबाट सुरुवात जो स्टार्ट गर्नु पर्यो, सबैले गर्नु पर्यो। न्याय चाहिँ एकदम सस्तो भयो कि अथवा न्याय चाहिँ पैसामा बिक्न थाल्यो कि जस्तो मलाई लाग्छ क्या। त्यही हो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। एट लास्ट एउटा कुरा भन्न चाहन्छु, यत्र नार्यस्तु पूज्यन्ते रम्यन्ते तत्र देवता तत्रै तास्तु न पूज्यन्ते सर्वास्त्र फलाक्रिया। यो चाहिँ मनुस्मृतिमा लेखिया छ हैन। हामीले अब ट्रेडिसनलाई चाहिँ के गरेका छौँ भन्दाखेरि हाम्रो संस्कृतिमा लेखिया छ गीता पढ्नु हुँदैन नारीले अथवा त्यो गर्नु हुँदैन भन्ने एउटा जुन सोचाइ छ, कन्सेप्ट छ, उहाँहरूलाई चाहिँ यो के हो भन्दाखेरिदेखि यो मनुस्मृतिमै लेखिया छ कि जहाँ चाहिँ एउटा नारीको सम्मान गरिँदैन, जुन ठाउँमा नारीको सम्मान गरिँदैन, तपाईँ त्यसलाई भगवान मान्नुहोस् वा प्रस्पिरिटी मान्नुहोस् वा सुख मान्नुहोस्, त्यो चाहिँ जहाँ अपमानित हुन्छन् नारी, जुन घरमा अपमानित हुन्छन् त्यो घरमा चाहिँ प्रस्पिरिटी इज नट पोसिबल भन्ने खालको कुरा हो हैन। सो हामीले चाहिँ एकअर्कालाई अब पुरुष र नारी एउटै हो चाहिँ म भन्दिनँ, तर एकअर्काको पूरक त हो नि त हैन। सो
ह्यान्ड इन ह्यान्ड दुवैजनाले अब नारीले पनि आफ्नो भोइस उठाउनु पर्यो, त्यसमा सपोर्ट पनि मेनले पनि सपोर्ट गर्नु पर्यो। ह्यान्ड इन ह्यान्ड दुवैजना चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ अनि चाहिँ परिवर्तन देखिन्छ, अनि चाहिँ इक्विटी देखिन्छ, अनि चाहिँ यो डिस्क्रिमिनेसन अनि चाहिँ भायोलेन्स कम हुँदै जान्छ कि जस्तो मेरो विचार हो। थ्याङ्क यू।